धन्यवाद। अब हाउ क्यान बी चेन्ज द सोसाइटी भन्दाखेरि पनि सुरुमा चाहिँ पहिला आफूले आफूलाई चेन्ज गर्नु है, म चाहिँ म चेन्ज गरेँ भने बल्ल म सोसाइटीलाई चेन्ज गर्नु सक्छु होला, तर जबसम्म मैले आफूले पोजिटिभ सोच्दिनँ, अब मेरो कामलाई भनौँ न बाहिरको त कुरै छोडिदिनुहोस्, मेरो घरको मेरो बुवा आमाले पनि पत्ताउनु भएको थिएन यसले के गर्न लागेको, कलेजबाट 1% निकाल्यो, बेइज्जत गरिसक्यो यसले, भनौँ न अब कहिले पनि पढ्न पाउँदैन भन्ने पनि भइसकेको थियो। त्यो गर्दाखेरि चाहिँ कसरी गर्नु भन्दाखेरि चाहिँ अब चेन्ज भन्दा सोसाइटीले चेन्ज गर्नु धेरै गाह्रो छ। तपाईँ अब सोच्नु, त्यो कलेजबाट निकाल्नु भयो, तपाईँको जुनियरसित गएर पढ्दाखेरि मलाई एभ्री डे फर्स्ट डे त्यो क्लासमा जाँदा टर्चरै हुन्थ्यो कि, किनकि साथीहरूले हेर्ने त्यो सो कन्स हुन्छ नि क्लासमा छिर्ने बित्तिकै यस्तोसित हेर्थ्यो कि मलाई यति नराम्रो लाग्थ्यो कि मलाई चाहिँ। त्यो गर्दाखेरि अब उनीहरूलाई चेन्ज गर्न सकिनँ, तैले मैले आफूले आफूलाई चेन्ज गरेर त्यो ठाउँमा ल्याएँ नि, मेरो कामले गर्दा मेरो बिलिफले गर्दाखेरि पनि होला। त्यो गर्दाखेरि कहिले पनि अब सोसाइटीले के सोच्छ भने म कहिले पनि गर्दिनँ, म ठिक छु, मैले गरेको कुरामा अरूले सहमति गर्छ भने ठिक छ, अरूले गर्न सक्दैन भने आई कान्ट चेन्ज एभ्रिथिङ, तर म चेन्ज गर्न सक्छु र मसित भएको त्यो भनौँ न 45 बच्चाको कन्सेप्ट त चेन्ज गर्न सक्छु, उनीहरूको सोच। अब आजको 5-6 अगाडि उनीहरूले सोच फरक थियो होला, उनीहरूको लाइफ केही थिएन होला, फ्युचर केही थिएन होला पढ्ने, तर अहिले उनीहरूको हरेक सोच परिवर्तन छ कि, कसैलाई लयर बन्न मन छ, कसैलाई फोटोग्राफर बन्न छ, कसैलाई चाहिँ मामु जस्तै बन्न मन छ भने त्यो त चेन्ज गर्न सक्छु। त्यसो गर्दा म धेरैलाई सक्दिनँ होला, आइएम ह्याप्पी मैले थोरैलाई गर्छु तर 100% दिन सक्छु भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। थ्याङ्क यू।